आज चाहिँ म एउटा प्रोडक्ट अनबक्स गर्न गइरहेको छु जसको नाम रहेछ होलील्यान्ड लार्क MS2 अल्टिमेट कम्बो र यसलाई ढिलो नगरिकन अनबक्स गर्न जाम। चक्कु चाहिँ सानो भयो होला प्रोडक्ट भन्दा पनि कतातिर रहेछ यो प्रोडक्ट। यो चाहिँ मैले जापानबाट मगाएको थिएँ। लगभग मलाई यसको प्राइस चाहिँ नेपाली मोटामोटी 26,000 जति पर्न आएको थियो। अब चाहिँ होलील्यान्ड लार्क M2S वायरलेस ल्याभियर माइक्रोफोन यो चाहिँ अनबक्सिङ हुँदैछ। अब पेपर यसलाई अहिले साइड लाम। होलील्यान्डको बक्स भित्र के रहेछ हेरौँ पहिला। यो भित्र पाउच रहेछ एउटा अनि सिलिका। यसको कुनै जरुरत छैन हामीलाई। अब पाउच भित्र लागौँ अब के रहेछ पहिला। यो चाहिँ विन्डमा युज गर्नको लागि विन्ड प्रुफको लागि रहेछ यो। त्यहाँ केबल टाइप सी केबल अनि आइफोनको लागि लाइटनिङ। सानो छ चिटिक्क परेको यो आइफोनको। अब मेन बक्स दामी छ चिटिक्क परेको यो पनि बोकेर हिँड्न मिल्ने खालको। धेरै नै बलियो रहेछ यो। पनि फाल्दिउँ। TRS केबल यो विन्ड सिल भएको यो विन्ड छेक्नको लागि। र यो भित्र चाहिँ रहेको छ टाइप सी अघि आइफोनको यो चाहिँ टाइप सी भयो। हाम्रो मेन रिसिभर यो चाहिँ हाम्रो क्यामेराहरूको युज गर्नको लागि क्यामेराहरूमा 7 ग्रामको लाइटेस्ट लोगो नभएको टाइपको लोगो चाहिँ पछाडि छ। यसको लोगो चाहिँ पछाडि रहेछ। यसमा चाहिँ एकदमै लाइट छ सानो छ दुईटा। यो चाहिँ प्रोफेसनल अडियो रेकर्डिङको लागि डिजाइन गरिएको एकदमै हल्का वायरलेस माइक्रोफोन हो यो चाहिँ। यसमा चाहिँ हाई फिडेलिटी अडियोसँगै एडभान्स नोइज क्यान्सलेसन भएकोले गर्दा एकदमै त्यस्तै 300 मिटर 1000 फिट जतिको टाढा रेन्जबाट पनि कुनै डिस्टर्ब बिना रेकर्ड गर्न सकिन्छ भन्ने छ यसको चाहिँ। यसको ब्याट्री ब्याकअप चाहिँ गजबकै छ भनेर पढेको छु मैले। पढ्ने बेलामा चाहिँ अब चार्जिङ केसबाट 2 पटक फुल चार्ज गर्दाखेरि चाहिँ यसको लगभग 27 घण्टासम्म ब्याट्री ब्याकअप दिन्छ भन्ने छ यसको। प्लग एन्ड प्ले सिस्टम भएको भएर यो चाहिँ खासै झन्झटिलो छैन। USB टाइप सी आइफोन डाइरेक्ट कनेक्ट गरेर चलाउन मिल्यो। यो क्यामेराको लागि यो भइगयो। अनि यसको एप्सबाट होलील्यान्ड लार्क साउन्ड एपबाट पनि यसको सेटिङहरू यताउता मिलाउन सकिन्छ। अब चाहिँ लगभग अनबक्सिङ यति नै हो। यो चाहिँ पेपर यसमा अब सायद अब वारेन्टी कार्ड के होला म्यानुअलहरू होला हैन। यो चाहिँ सबै कसरी के गर्ने भन्ने कुरा यसलाई फुर्सदमा पढ्दै गरौँ ल पछि।